नमस्कार, स्वास्थ्य जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटीभी प्लसका साथै एनटीभी इटहरी र एनटीभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौं। आज विश्व क्षयरोग दिवस नेपालमा विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा देखिने सर्वरोग मध्ये क्षयरोग प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। समयमै परीक्षण, परामर्श र औषधि सेवन गरी क्षयरोगलाई निको पार्न सकिन्छ, तर अझै पनि यसबारे समुदाय स्तरमा जनचेतनाको अभाव छ। देशभर 20वटा केन्द्र र 86वटा उपकेन्द्रबाट क्षयरोगको उपचार गरिन्छ। सन् 2001 देखि देशभर प्रत्यक्ष निगरानीमा औषधि गरिने डट्स प्रणाली लागू भएपछि क्षयरोगका बिरामीको पहिचान, परीक्षण, उपचार व्यवस्था प्रभावकारी भइरहेको छ। विश्व क्षयरोग दिवसको सन्दर्भमा क्षयरोगको कारण, लक्षणहरू, रोकथाम, नियन्त्रणका प्रयास र उपचारबारे रिपोर्ट प्रस्तुत गर्नेछौं। शरीरका विभिन्न अंगहरूमा विभिन्न समस्या भए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखा तुलनात्मक रूपमा हाम्रो शरीरको सबैभन्दा संवेदनशील अंग पनि हो। आँखाको स्याहार सुसार र आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौं। सुरुमा विशेष रिपोर्ट। आज विश्व क्षयरोग दिवस नेपालमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व क्षयरोग दिवसको उद्देश्य क्षयरोगको रोकथाम, नियन्त्रण तथा निर्मूल बारे समुदाय स्तरसम्म जनचेतना अभिवृद्धि गरी यसलाई विश्वबाटै अन्त्य गर्न यस अघि भएका प्रतिबद्धता कार्यान्वयन गर्नु हो। क्षयरोग दिवसमा विश्व स्वास्थ्य संगठनले क्षयरोग निर्मूल गर्ने लक्ष्य हासिल गर्ने सन्दर्भमा यस अघिका प्रतिबद्धता कार्यान्वयन सुनिश्चित गर्न आह्वान गरेको छ। क्षयरोग माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक कीटाणुबाट अत्यन्तै छिटो सर्ने रोग हो। यो रोग जुनसुकै उमेरका व्यक्तिहरूलाई पनि लाग्न सक्छ, तर यसले रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरूलाई सजिलै आक्रमण गर्दछ र रोगसँग लड्ने क्षमता घटाउँछ। क्षयरोग उपचारबाट बच्न सकिने तर मृत्युको मुखसम्म पुर्याउने प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। विश्व स्वास्थ्य संगठनले वर्षेनी 45,000 नेपाली क्षयरोगबाट संक्रमित भएको अनुमान गरेको छ। तीमध्ये 71% फोक्सोका क्षयरोगी छन्। क्षयरोगबाट संक्रमित व्यक्तिले श्वास फेर्दा क्षयरोगका कीटाणु हावामा फैलिन्छन् र स्वस्थ व्यक्तिको शरीरमा प्रवेश गरेमा क्षयरोग सर्न सक्छ। क्षयरोग लागेको शंका लाग्नासाथ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखी निशुल्क खकार र रगत परीक्षण गर्नुपर्छ। स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा रहेका औषधिहरू सेवन गर्न सुरु गर्नुपर्छ। नियमित रूपमा बीचमा नछुटाइकन
6 देखि 8 महिनासम्म सेवन गरेमा क्षयरोग पूर्ण रूपमा निको हुन्छ। स्वास्थ्य कर्मीको सल्लाह अनुसार क्षयरोगको औषधिसँगै अन्य रोगका औषधिहरू पनि सेवन गर्न सकिन्छ। नेपालमा देखिने सरुवा रोग मध्ये क्षयरोग प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। देशभर 20 वटा केन्द्र र 86 वटा उपकेन्द्रबाट क्षयरोगको उपचार गरिन्छ। समयमा नै परीक्षण, परामर्श र औषधि सेवन गरी क्षयरोगलाई निको पार्न सकिन्छ। तर अझै पनि क्षयरोगको परीक्षण र उपचार बारे समुदाय स्तरसम्म जनचेतनाको अभाव छ। सन् 2001 देखि देशभर प्रत्यक्ष निगरानीमा औषधि गरिने डर्स प्रणाली लागू भएपछि क्षयरोगका बिरामीहरूको पहिचान, परीक्षण, उपचार व्यवस्था प्रभावकारी भएको हो। नमस्ते, म डाक्टर ईशान अधिकारी। मेरो चाहिँ म न्युरोलोजिस्ट एन्ड क्लिनिकल न्युरोफिजियोलोजिस्ट हो। मेरो विशेषज्ञता भनेको छारे रोग, नशा एवं मांसपेशी र अटोनोमिक डिसअर्डर, अर्को चाहिँ स्वायत्त प्रणाली सम्बन्धी विशेषज्ञता लिएर म चाहिँ अमेरिकाको 18 वर्षको बसाइपछि एसोसिएट प्रोफेसर भएर नेपाल फर्केर छारे रोग विरुद्धको अभियानमा लागेको छु। यसमा छारे रोग भनेको भन्नाले हाम्रो मस्तिष्कमा नचाहिने किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जुन चाहिँ हात काम्ने, बेहोस हुने, मुर्छा पर्ने, अथवा बिर्सिँदै जाने, अथवा एकरो टोलाएर बस्ने, हात मात्र काम्ने, खुट्टा मात्र काम्ने, त्यस्तो सबै कुराहरूका लक्षणहरू देखिन सक्छ। त्यस्तो लक्षणहरू देखिएको खण्डमा यसको उपचार 70% सम्भव छ। यसको निदान तथा उपचार गर्नको लागि केही टेस्टिङहरू गर्नुपर्ने हुन्छ। त्यो नेपालमा उपलब्ध छ, औषधिहरू उपलब्ध छ। अब यसलाई हामीले चाहिँ ठिक पार्नको लागि हाम्रो जनचेतनाहरू जगाउनु पर्ने र गाउँ गाउँमा भएका हाम्रो समाजसेवीहरू, सामाजिक अभियन्ताहरूदेखि मेडिकल अथवा नन मेडिकल फिल्डमा सबै रहनुभएका आफ्नो गाउँ छिमेकमा यस्तो किसिमको समस्या देख्नु भएको छ भने चाहिँ यसको बारेमा जनचेतना बढाउनको लागि म अनुरोध पनि गर्दछु। र अर्को कुरा चाहिँ छारे रोगको औषधिहरू ले चाहिँ बेफाइदा गर्दैन। अब धेरै वर्षदेखि यो धेरैवटा देशमा चाहिँ युज गरिसकिएको छ, यसको देखिएको छ। त्यो भएर यसको बारेमा रहेका भ्रमहरूमा केही कुराको जिज्ञासा छ भने मलाई सम्पर्क गर्दाखेरि म आफू उपलब्ध हुन्छु र यसको बारेमा म चाहिँ नेपालमा रहेका लान्छना अथवा कुनै पनि किसिमका समस्याहरूको बारेमा बहस गरेर यसलाई चाहिँ यो भ्रमबाट मुक्त पार्नलाई चेष्टा गर्नेछु। त्यति भन्दै छारे रोगका बिरामीहरूलाई नियमित रूपमा औषधि खानुहोस्, 10 देखि 12 घण्टाभन्दा बढी पछाडि नगर्नुहोस्। त्यसमाथि आफ्नो समयमा सुत्ने, 7 देखि 8 घण्टा लामो सुत्नुपर्ने हुन्छ र रक्सीको सेवन धेरै गर्नाले यसले छारे रोगलाई अझ बढी रूपमा चाहिँ अलि गाह्रो रूपमा यसले चाहिँ च्याप्ने गर्दछ। यो कुनै पनि किसिमको भूत प्रेत लागेर देवी देवता चढेर हुने रोग होइन। यो चाहिँ मस्तिष्कभित्र नचाहिने किसिमको तरङ्गहरू पैदा भएर हुने कुरा हो र यसका कारणहरू निकै नै छन्। यो गर्भैदेखि बच्चालाई पनि हुन्छ भने बीचको उमेरका मान्छेलाई पनि हुन्छ र वयस्क मान्छेहरूलाई पनि हाम्रो मस्तिष्क चाहिँ सानो हुँदै गएको खण्डमा त्यसबाट पनि धेरै किसिमका तरङ्गहरू पैदा हुन्छन्। त्यो भएर यसका निकै प्रकार छन्, यसका निकै कारणहरू छन् र यो ठिक पार्न सकिन्छ। 70%लाई 30% अरूलाई हामीले औषधि दिएर पुरापुरी कन्ट्रोल गर्न सक्छौँ। त्यो भएर छारे रोग विरुद्धको अभियानमा म लागि परेको छु। आउनुहोस्, साथ दिनुहोस्। यसलाई हामीले पक्का पनि ठिक पार्न सक्छौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्तन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने, छपाउने, प्रदर्शन, प्रयोग
प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, भाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्ती जन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्ती जन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, म डाक्टर रामकुमार घिमिरे, म पेसाले रेडियोलोजिस्ट। आज म रेडियोलोजी विधाको बारेमा चाहिँ केही प्रकाश गर्न गइरहेको छु। रेडियोलोजी एउटा रोग पत्ता लगाउने औषधि विज्ञानको एउटा विधा हो। यसमा विभिन्न प्रविधिहरू प्रयोग गरिन्छ। एक्सरे, अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई प्रविधिहरू यसमा प्रयोग गरिन्छ र यसले चाहिँ शरीरको विभिन्न भागहरूको चाहिँ इमेजहरू चाहिँ ग्रहण गरेर त्यसबाट इमेजबाट चाहिँ रोगहरू पत्ता लगाउनको लागि चाहिँ कोसिस गरिन्छ। सबै रोगहरूको लागि चाहिँ सिटी, एमआरआई, एक्सरे अथवा अल्ट्रासाउन्ड गर्नु पर्दैन। हाम्रा डाक्टर साहबहरूले चाहिँ रोगको प्रकृति र आवश्यकता हेरेर चाहिँ यस्ता विभिन्न प्रविधिहरूकोबाट जाँच गर्नको लागि चाहिँ उहाँहरूले पठाउनुहुन्छ। कहिलेकाहीँ एउटा प्रविधिले पुग्दैन, एकपछि अर्को विभिन्न प्रविधिहरू प्रयोग गरेर पनि बिरामीको चाहिँ जाँच गर्नुपर्ने हुनसक्छ। यी प्रविधिहरूबाट खासै धेरै बेफाइदा छैन। एक्सरे र सिटी स्क्यानबाट चाहिँ रेडिएसन हुने हुनाले यसलाई लामो समयसम्ममा चाहिँ केही बेफाइदा होला कि भन्ने र सम्भावना रहन्छ। त्यसकारण सिटी स्क्यान र एक्सरे चाहिने भन्दा बढी मात्रामा चाहिँ गर्न मिल्दैन। अल्ट्रासाउन्ड र एमआरआईबाट चाहिँ खासै यस प्रविधिबाट बेफाइदा केही पनि छैन। यी विभिन्न प्रविधिहरू हुनको कारण चाहिँ के हो भने एउटा प्रविधिहरू मात्रैबाट चाहिँ कहिलेकाहीँ रोग पत्ता लगाउन सकिन्न। किनभने एउटा प्रविधिको चाहिँ एक किसिमको गुण हुन्छ भने अर्को प्रविधिको अर्को किसिमको गुण हुन्छ। त्यसले गर्दाखेरि एउटाको बेफाइदालाई चाहिँ अर्को प्रविधिले चाहिँ परिपूर्ति गर्छ। त्यसकारण चाहिँ यो विभिन्न प्रविधिहरू हुनुको कारण चाहिँ त्यो हो। र नेपालमा हाम्रा विभिन्न अस्पतालहरूमा यी प्रविधिहरू उपलब्ध छन्। केन्द्रीय अस्पतालमा धेरै जस्तो यी प्रविधिहरू उपलब्ध छन्। जिल्ला अथवा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ केही प्रविधिहरू उपलब्ध छन् र त्यहाँ धेरै जस्तो उपलब्ध हुने भनेको प्रविधि भनेको चाहिँ एक्सरे र अल्ट्रासाउन्ड प्रविधि हो। र यसबाट पनि हाम्रा धेरै मानिसहरूलाई चाहिँ रोग पत्ता लगाउनको लागि फाइदा पुगेको छ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अब चर्चा गरौं आँखामा हुने समस्या र उपचारबारे। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या भए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। हामीले आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न खाले समस्याहरू देखिन सक्छ। आँखा तुलनात्मक रूपमा हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग पनि हो। आँखाको स्याहार सुसार र आँखा सम्बन्धी विभिन्न रोगको उपचारबारे विशेषज्ञसँग गरिएको संवाद अबको क्रममा। आँखा हाम्रो शरीरको अत्यन्तै महत्वपूर्ण अङ्ग मानिन्छ। आँखाले नै हामीले संसार देख्न पाएका छौं। शरीरका विभिन्न अङ्गहरूमा विभिन्न समस्या देखिए जस्तै आँखामा पनि रोगहरू लाग्न सक्छ। आँखाको उचित स्याहार सुसार गर्दा गर्दै पनि कहिलेकाहीँ विभिन्न समस्याहरू देखिन सक्छ। शहरी क्षेत्रमा धेरै विद्युतीय उपकरण चलाएर आँखामा समस्या हुने गरेको छ भने गाउँघरतिर अव्यवस्थित जीवनशैली तथा आँखा स्वास्थ्य सम्बन्धी ज्ञान नभएको हुनाले कम उमेरमै विभिन्न समस्या भोग्ने र दृष्टिविहीन हुने जोखिम देखिन्छ। समयमै उपचार नपाउँदा मोतियाबिन्दु, जलबिन्दु, रतन्दो सहित अन्य रोगहरू लाग्छ भने दुर्घटना, चोटपटक जस्ता कारणबाट समेत नेपालमा अन्धोपनको समस्या हुने गरेको छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचार बारे आँखा रोग विशेषज्ञ डाक्टर कौशल पोखरेलसँग हामीले संवाद गरेका छौं। आँखा सम्बन्धी
अब संसारभरि नै मुख्य समस्याहरूका रूपमा लिएका अब रोगहरू जस्ता अब जलबिन्दु मोतीबिन्दु भन्दा पनि सबैभन्दा धेरै अहिले पिरोलिरहेको समस्या भनेको चाहिँ नेपालका लागि साधारण आँखाका समस्याहरू जस्तो चाहिँ अब दृष्टिदोष चस्मा लाउनु पर्ने समस्या त्यो कारणले अब बच्चाहरूदेखि लिएर अब बुढेसकालको मान्छेहरूमा पनि प्राय यसले समस्या दिइरहेछ र प्राय बिरामीहरू चाहिँ यो प्लस अर्को अहिले चाहिँ एकदमै धेरै भनेको यो जुन पल्युसनको हामीहरूको प्रदूषणको कारणले गर्दाखेरि एलर्जी लगायतका समस्या लिएर पनि धेरै आउनुहुन्छ। जस्तै विश्वको अर्थात् अझन भन्नुपर्दा नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा होइन यो आँखाका बिरामीहरू चाहिँ कति छन्, कतिको बढिरहेछन् त अहिले? अब जनसङ्ख्या र उमेर बढे सँगसँगै अब सबै कारणले बढी चाहिँ रहेछ। अब अहिले पछिल्लो तथ्याङ्क हामीले हेर्ने भए यो 2000 अहिलेको जुन समय छ झन्डै 8 अर्ब जनसङ्ख्या छ संसारको, 7.9 बिलियन पपुलेसन छ। अब त्यसमध्ये WHO को हिसाबले चाहिँ 2.2 अर्ब जनसङ्ख्यामा चाहिँ केही न केही प्रकारको कि त दृष्टिको पर देख्ने समस्या कि त दृष्टि नजिकैको नदेख्ने समस्या देखिएको छ। अब यसमध्ये पनि आधा जनसङ्ख्या भनेको झन्डै 1 अर्ब जनसङ्ख्या चाहिँ केही न केही प्रकारले हामीले कि त जोगाउन सक्ने, जसलाई चाहिँ प्रिभेन्टेबल डिजिज भन्छौँ, अथवा हामीले उपचार गर्ने भनेको क्युरेबल डिजिज, यो खालको समस्याले पिरोलिरहनु भएको छ। भनेको हामीहरू अहिले कति पछाडि छौँ भन्ने कुरा देखाउँछ, धेरै मेहनत गर्न बाँकी छ भन्ने कुरा देखाउँछ। त्यस्तै अब नेपालको हिसाबले भन्नुपर्दा चाहिँ 1981 अब 1981 मा एउटा सर्वेक्षण भएको थियो। त्यो सर्वेक्षणको रिपोर्ट अनुसार चाहिँ हामीहरूको नेपालमा दुईटै आँखाको दृष्टि कमजोर हुने भनेको दृष्टिविहीन नै भन्नुपर्दाखेरि 0.84% भनेको यो धेरै नै धेरै हो। यो हजुर। अब अहिले पछिल्लो 2011 मा गरेको सर्वेक्षणमा चाहिँ यसमा निकै राम्रो सुधार देखिएको छ। भनेको 0.35 पहिला भन्दा हामीले 30 वर्षको दौरानमा चाहिँ आधा गर्न सक्षम भएको छौँ। त्यस्तै अहिले चाहिँ हामीहरूले अर्को गौरव गर्नुपर्ने कुरा भनेको हामीहरू साउथ इस्ट एसिया रिजनमै हैन अब पहिलो देश हौं जसले चाहिँ ट्र्याकोमा जस्तो एकदमै भयंकर रोगलाई निर्मूल पार्न सफल भएको छौं। भनेपछि अहिले नेपालमा ट्र्याकोमा जुन समस्या हो त्यो छैन? अहिले छैन त भन्न मिल्दैन। पब्लिक हेल्थ कन्सर्न भनेको अब त्यो लेभलमा चाहिँ छैन, जुन हामीहरू अहिले WHO को तर्फबाट चाहिँ निर्मूल अवस्था भनेर हामीहरूले सर्टिफिकेट पनि 2018 मा चाहिँ रिसिभ गरेको। त्यो त एकदमै खुसीको कुरा। हजुर। अलिकति हामी मोतीबिन्दुको कुरा गरौँ हैन? हजुर, स्योर। जस्तै अब मोतीबिन्दु धेरैलाई सुनिन्छ हैन, केही समय अगाडि त मोतीबिन्दु भएर चाहिँ आँखा नदेख्ने अवस्थासम्म पुग्यो भनेको पनि सुनिन्थ्यो। अब उपचार अनि हाम्रो पद्धतिहरू धेरै आइसकेका छन्। के छ मोतीबिन्दु खास यसको उपचारको कुराहरू त हामी गरि नै हाल्छौँ। खासमा मोतीबिन्दु के कारणले हुन्छ यसबाटै सुरु गरौँ न। अब मोतीबिन्दु भनेको चाहिँ हामीहरूको आँखाको नानीभन्दा पछाडि जुन कालो भाग हुन्छ त्यो भन्दा पनि पछाडि एउटा प्रोटिनले बनेको अङ्ग हुन्छ। त्यो चाहिँ नर्मल मान्छेको, स्वस्थ मान्छेको ट्रान्सपेरेन्ट हुन्छ, भनेको पारदर्शी हुन्छ। अब उमेरका कारण प्रमुख नै हो, सबैभन्दा ठुलो चाहिँ उमेरकै कारणले हो। त्यो बाहेक पनि हामीहरूले अरू रोगका लागि आँखामै अथवा शरीरमा चलाउने दबाईहरूले गर्दाखेरि पनि साइड इफेक्ट भएर हुन सक्छ। त्यस्तै चोट लागेर हुन सक्छ, करेन्ट लागेर हुन सक्छ, बिजुली चम्केको कसैलाई त्यो इलेक्ट्रिक सक लागेको छ भने त्यसले पनि हुन सक्छ हैन। अब तर मुख्य कारण चाहिँ उमेर नै हो। अब हामीहरूले यसमा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ उमेर मुख्य कारण भए पनि बुढो मान्छेलाई मात्रै यो रोग लाग्छ भन्ने त्यो चाहिँ हुँदैन। फेरि भनेपछि यति हद उमेर हद भएन, उमेर हद हुँदैन। कन्जिनाइटल क्याटरेक्ट भन्छौँ हामी, बच्चा जन्मिँदै पनि मोतीबिन्दु लिएर जन्मिन सक्छन् हैन। अब खासै भन्नुपर्दा बच्चाहरूको दृष्टिविहीनतामा संसारभरि नै हेर्नुपर्ने भने बच्चाहरूमा पनि मोतीबिन्दु नै हो। 16 वर्षभन्दा मुनिको दृष्टिविहीनताको कारण पनि मुख्य कारण मध्येमा एक मोतीबिन्दु गनिन्छ। भनेपछि बालबालिकाहरूमा जुन मोतीबिन्दु हुन्छ यहाँले भन्नुभयो नि, त्यो चाहिँ अब कति समयसम्ममा त्यसको उपचार गर्न सकियो भने दृष्टिविहीन नहुन सक्छन् उनीहरू? यो चाहिँ एकदमै गाह्रो प्रश्न हो यो। अब त्यो थाहा पाउन कति समयसम्म थाहा पाउन सकिन्छ?
दुईटै आँखामा सँगसँगै कन्जेनिटल क्याटरेक्ट सँगसँगै मोतीबिन्दु छ भने र एउटा मात्रैमा छ भने, किनकि बच्चाहरूको आँखाको मोतीबिन्दुको शल्यक्रिया गरेर हामीहरूले पारदर्शिता मात्रै फिर्ता गरेर निको हुँदैन। उनीहरूको चाहिँ ब्रेनको डेभलपमेन्ट गर्ने, मस्तिष्क डेभलपमेन्ट, मस्तिष्कको विकास गर्ने समय भएको भएर मोतीबिन्दु हटाएर पनि दृष्टिविहीनता कन्टिन्यू यो चाहिँ पछि पनि हुन सक्छ। त्यही भएर हामीले त्यसको पछि एम्ब्लायोपिया भन्छौँ, दृष्टि आँखा अल्छी हुने समस्याको पनि उपचार सँगसँगै लिएर जानुपर्ने हुन्छ। जुन मोतीबिन्दुको उपचारको कुरा गर्नुपर्दा होइन, कतिपय अवस्थामा मोतीबिन्दुको अपरेसनै गर्नुपर्छ भनेको पनि पाइन्छ होइन, के छ अन्य औषधिले पनि हुन्छ कि अपरेसन नै हो मुख्य उपचार? मोतीबिन्दु हुने प्रक्रियालाई हामीहरूले केही हदसम्म स्लो डाउन गर्न सक्छौँ, सुस्त गर्न सक्छौँ, तर बनिसकेको मोतीबिन्दुको उपचार भनेको अहिलेसम्मको लागि कुनै औषधि लगाएर हटाउन सक्ने पद्धति अहिलेसम्म प्रभावकारी पद्धति चाहिँ बनेको छैन। त्यही भएर शल्यक्रियामा हामीले त्यो मैले अघि जुन सेतो हुन्छ भनेको थिएँ, त्यो पुरानो लेन्सलाई निकालेर कृत्रिम लेन्सलाई आँखामा हालिन्छ, जहाँ चाहिँ हामीले इन्ट्राअक्युलर लेन्स भन्छौँ। अब अघि हजुरले सुरुमा जुन भन्नुभएको थियो त्यो के नयाँ पद्धतिहरू आए भन्ने कुरामा, यो चाहिँ हामीहरू गर्व गर्न सक्ने खालको अवस्थामा छौँ अहिले नेपाल। हामी पनि पश्चिमको मुलुकहरू जस्तो त्यही उपकरणहरू प्रयोग गरेर अनि लेन्सहरू पनि हामीसँग अहिले धेरै प्रकारका लेन्सहरू आइसकेका छन्। जस्तो नजिक र पर एउटै लेन्सले देख्ने खालको मल्टिफोकल लेन्सहरू पनि नेपालमा अब हाम्रो हस्पिटल लगायत प्रमुख अस्पतालहरूमा धेरैतिर चाहिँ यो पद्धति नै चलिरहेको छ। जस्तै यो आँखाको उपचार गर्नको लागि होइन, अन्य कतिपय उपचारको लागि कुनै भनौँ न अन्य देशहरू जानुपर्ने अवस्था पनि छ भनिन्थ्यो केही अगाडिसम्म, अहिले त कम पनि हुँदै आएको छ। आँखाको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ आँखाको उपचार गर्नलाई नेपालमै आउँछन्, अन्य देशबाट पनि भनिन्छ नि। हजुर, अब यो चाहिँ हामीहरूको लामो समयदेखि एउटा कभरेज चाहिँ इन्क्रिज भएको छ। हामीहरूले सर्भिस प्रोभाइडरको क्षेत्रफल चाहिँ त्यसमा इन्डियाबाट भारतबाट आउनुहुने धेरै हुनुहुन्छ। स्पेसल्ली हामीहरूको यो तराईतिरको अस्पतालहरूमा त एकदम धेरै विश्वास छ। काठमाडौँमा पनि धेरै परबाट मान्छेहरू आँखाकै उपचारको लागि नै प्रमुख त इन्डिया नै हो हामीहरूको लागि। हजुर, सँगसँगै अर्को यहाँले भन्नुभयो धेरै मान्छेहरूले भोगेको दुःख पाइरहेको अवस्था भने जुन समस्या भनेको चाहिँ कमजोर दृष्टि अथवा चस्मा लाउनु पर्ने अवस्था भनेर यहाँले भन्नुभयो नि। खासमा यो चाहिँ के कारणले गर्दा हुन्छ यो कमजोर दृष्टि हुने चाहिँ भनौँ न? सबैभन्दा कमन त प्राय त हामीहरूलाई यसको रिजन चाहिँ थाहा छैन, त्यसपछि जेनेटिक आउँछ। तर अहिलेको हामीहरूले यो एक किसिमको जुन नजिकै काम गर्नुपर्ने, जसमा पढाइ लेखाइको कुरा हुनसक्छ, मोबाइलहरूको प्रयोगको बढेको कारण हुनसक्छ, अथवा कुनै पनि नजिकैको काम गर्दाखेरि चाहिँ आजकल मायोपिया भनेको माइनस पावर लाग्ने पहिलाको दशकमा भन्दा यो दशकमा चाहिँ धेरै नै बढेर आएको छ। अब त्यसलाई चाहिँ नजिकको कामलाई पनि हामीले केही न केही दोष चाहिँ दिनुपर्छ। त्यो पनि अनि प्रविधिको विकास सँगसँगै नयाँ प्रविधिहरूसँग बसेर काम गर्दाखेरि त्यसले पनि असर गर्ने भयो हैन? हजुर, त्यसले पनि जस्तो त्यो आजकल जुन ब्लू कट ग्लासेस भन्ने कुराहरू आइरहेछन्, त्यस्तै युभी ग्लासेस भन्ने कुरा छ। पहिला भन्दा रेडिएसन जुन किरणहरू निस्किन्छ कम्प्युटरबाट अथवा घामबाट निस्किने किरणले पनि आँखामा चाहिँ असर गर्छ। जुन कमजोर दृष्टि हुँदाखेरि हैन एकैचोटि थाहा हुन्छ या कुनै लक्षणहरू देखिन्छ र बिस्तारै थाहा हुन्छ, के हुन्छ यसका लक्षण चाहिँ कस्ता हुन्छ त? अब एकदम ब्रोडली यसलाई टुक्र्याउँदाखेरि हामीले दुईटामा भन्न सक्छौँ। अब एउटा भनेको चाहिँ थोरै मात्रै कमजोरी भएको, थोरै कमजोरी भयो भने चाहिँ हामीहरूको शरीरले मेहनत गरेर त्यो दृष्टि कमजोरीलाई चाहिँ त्यसले ठिक गर्छ। तर मेहनत गरेको कारण मान्छेहरूमा टाउको दुख्ने अथवा जति साँझो पर्दै गयो उति टाउको दुख्दै जाने, आँखा भारी हुने, अनि बिस्तारै त्यो धमिलो हुन थाल्ने, अनि कन्सन्ट्रेसन हामीहरूको कमजोर हुने खालको समस्या हुनसक्छ। त्यस्तै उज्यालोमा हेर्दाखेरि पनि अप्ठ्यारो हुने खालको समस्या हुन्छ। अब धेरै नै ठुलो दोष छ भने चाहिँ, धेरै ठुलो ग्याप छ भने चाहिँ मान्छेहरूले कमजोर देख्छन्, तर अब त्यस्तो टाउको दुख्ने अप्ठ्यारो चाहिँ हुँदैन। यसको लागि हामीले चस्मा लगाउँदा मात्रै ठिक हुन्छ कि अन्य औषधि उपचारहरू पनि छ त्यसको? अब हामीहरूको अहिलेको लागि सबैभन्दा सेफ
केही पनि असर नगर्ने भनेको चस्मा नै हो। हजुर, दिन पनि सजिलो, लगाउन पनि सजिलो। हजुर, तर चस्मा बाहेक कन्ट्याक्ट लेन्सहरूको कुराहरू आजकल चाहिँ रिफ्र्याक्टिभ सर्जरी भनेको आँखामा लेजरले सर्जरी गरेर चस्मा हटाउने पद्धतिहरू पनि नेपालमा प्रचलन छ। जस्तै अब चस्मा लाउने कुरा हुँदाखेरि अब यसको कति समय जुन के भन्छ माइनस प्लस हुँदाखेरि यो घटबढ हुने अवस्था पनि आउँछ होला नि बिचमा, अनि त्यसको लागि चाहिँ चस्मा अथवा पावर चेन्ज गर्नुपर्ने अवस्था हुन्छ कि हुँदैन त? हजुर, अब यो चाहिँ नियमित हामी त्यही भएर चस्मा लगाउनेहरूलाई चाहिँ 6 महिनामा एकचोटि देखाउन सल्लाह दिन्छौँ। किनकि हामीहरूको थोरै पावर माथि तल भइरहेको हुन्छ। अब 6 महिनामा हेरेर चाहिँ केही परिवर्तन भएको रहेछ भने सोही अनुरूप हामीहरूले चस्माको पावर पनि चेन्ज गर्नुपर्छ। भनेपछि त्यो जुन लेन्स राख्ने भनेको छ नि, त्यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ कि हुन्न? त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब लेन्स चाहिँ हामी प्राय रेकमेन्ड गर्दैनौँ, किनकि काठमाडौँमा जुन धुलो धुवाको समस्या छ त्यसले गर्दाखेरि नानीमा असर हुने डरले हामीहरू चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ चस्मा नै भन्छौँ। सँगसँगै अर्को जुन यहाँले भन्नुभयो पर्दाको समस्याहरू पनि धेरै देखिन्छ भन्नुभयो। सँगसँगै पर्दाको समस्या के कारणले गर्दा चाहिँ होइन आँखामा देखिन्छ, यो कुरा पनि भनिदिनु। अब पर्दाको रोगहरू धेरै कारणले हुन्छन्। जस्तो हामीहरूले चलाउने शरीरमा कुनै औषधिहरू चलिरहेछन् भने त्यसले पर्दामा असर गर्न सक्छ, जस्तो टिभीको औषधिहरू भयो। अब त्यस्तै अरू भनेको पर्दामा चोट लागेर हुनसक्छ। तर मुख्य भन्नुपर्दा पर्दाको अहिलेको लागि चाहिँ 2टा कारण हामीहरू भन्छौँ। एउटा भनेको चाहिँ मधुमेह अथवा ब्लड प्रेसर जस्ता समस्याहरूले गर्ने आँखामा असर, जसलाई डायबेटिक हाइपरटेन्सिभ रेटिनोपेथी भन्छ, र अर्को चाहिँ उमेरले गर्दाखेरि हुने असर, जसलाई एज रिलेटेड म्याक्युलर डिजेनरेसन भन्छौँ, AMD। यो 2टा समस्याले चाहिँ अहिले संसारको अझ पश्चिमा मुलुकहरूमा त सबैभन्दा ठुलो दृष्टिविहीनताको कारण नै यही 2टा हो। अब पछिल्लो समय नेपालमा पनि यो एकदमै बढिरहेको छ भनिन्छ। अझ मधुमेह भएका बिरामीहरूलाई चाहिँ आँखाको समस्या अनिवार्य हुन्छ नै, कुनै निश्चित समयसम्म पुगेपछि त यसले दुःख दिन्छ नै भनेर भनिन्छ। भनेपछि मधुमेहको कारणले हुने समस्या भनेको पहिलो आँखाको पर्दाको समस्या भन्नुभयो, त्यो नै हो? त्यो मात्रै त होइन, अरू पनि हुन्छ, आँखामै पनि अरू समस्या हुन्छ। मधुमेह भनेको शरीरको पुरै समस्या भयो, त्यसमा मुटुमा पनि समस्या हुनसक्छ। आँखाकै कुरा गर्दाखेरि चाहिँ आँखामा अब यो मधुमेह रोगले पर्दामा मुख्य सबैभन्दा धेरै, तर मधुमेहको कारण पनि मोतीबिन्दु पनि हुन्छ होइन। अब पर्दामा चाहिँ पर्दाको रगतको नलीहरू फुटेर त्यसले दृष्टिविहीनता पनि लिएर आउन सक्छ। भनेपछि पर्दामा मधुमेहको कारणले गर्दा समस्या धेरै हुन्छ। हजुर, होइन? जस्तै यसको लागि चाहिँ उपचार के छ त? कसरी गरिन्छ आँखाको पर्दा जुन समस्या हुँदाखेरि? हजुर, मैले अब अघि भने जस्तै यो त शरीरको रोग हो, त्यही भएर उपचारमा पहिलो भनेको मधुमेहको लेभललाई चाहिँ, ब्लड सुगरको लेभललाई चाहिँ उचित स्तरमा राख्ने, जसको लागि चाहिँ फिजिसियन डाक्टर साहब अथवा एन्डोक्राइनोलोजिस्ट डाक्टर साहबसम्म मिलेर रुटिन चेकअप गराएर त्यसलाई ठाउँमा राख्नु पर्यो, व्यायामहरू गर्नु पर्यो। अब त्यो बाहेक चाहिँ हामीहरूलाई आँखामा भएको असर जे छ, असरको लागि हेरेर कसैलाई चाहिँ हामी नियमित फलोअपमा बोलाउँछौँ भने कसैलाई चाहिँ हामीले लेजर गर्नुपर्ने हुनसक्छ, कसैलाई आँखामा इन्जेक्सन लगाउनु पर्ने हुनसक्छ, त्यस्तै कसैको चाहिँ अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। अब त्यो चाहिँ अब कुन अवस्थामा छ भनेर हेरेर। भनेपछि होइन, यो अर्को एकदमै सोध्न मन लागेको र धेरैको जिज्ञासा रहेको प्रश्न, जस्तै मधुमेह भएको मानिसलाई नै समस्या हुने हो कि मधुमेह पनि एकदमै बढी भइरहेको मानिसहरूलाई यो समस्या हुने हो कि कस्तो प्रकारको मानिसहरूलाई चाहिँ यस्ता समस्याहरू देखिन्छन् त? अब मधुमेहको लागि सबैभन्दा ठुलो एउटा त कन्ट्रोल भइहाल्यो, कतिको लेभलमा राखेका छौँ, एउटा त्यो कन्ट्रोल कतिको राम्रो छ भन्ने कुरा भयो। त्योभन्दा ठुलो हामी चाहिँ कहिलेदेखि मधुमेह भइरहेछ भन्ने कुरा बुझ्छौँ। अब त्यसमा झन्डै 1% मान्छेहरूमा चाहिँ मधुमेह डायग्नोज भएको, पहिचान भएको वर्षमै समस्या देखिन्छ, डायग्नोज हुँदाहुँदै 1%। हजुर, त्यस्तै 10 वर्ष पुगेपछि लगभग 10% जस्तो मान्छेहरूमा देखिन्छ भने 20 वर्षमा त 40%सम्म देखिन्छ। भनेको जति लामो समयदेखि मधुमेहले पिरो लिइरहेको छ त्यो समय चाहिँ सबैभन्दा ठुलो फ्याक्टर हुन्छ। त्यही भएर अब त्यो बाहेक चाहिँ अरू कुरा, अब
त्यो सिगरेट पनि खानुहुन्छ, रक्सीहरू खानुहुन्छ, सँगसँगै प्रेसरको रोग पनि छ अथवा मृगोलाको समस्याहरू पनि छ भने आँखामा त्यसले गर्न असर चाहिँ अझै धेरै नै छिटो आउन सक्छ। भनेपछि त सबैभन्दा ठुलो कुरो नलाग्नै गर्नुपर्छ। अनि कन्ट्रोल गर्दाखेरि कतिको यो फाइदा हुन्छ त भनौँ न, कन्ट्रोलले चाहिँ कति हदसम्म कम गर्न सक्छ त? कन्ट्रोल पनि धेरै ठुलो महत्त्वपूर्ण फ्याक्टर नै मानिन्छ। केही न केही चाहिँ कम गर्न सक्छ, तर ड्युरेसन, मैले त्यो लाग्ने समय सबैभन्दा ठुलो भएको भएर ड्युरेसन पनि हामीहरूले चाहिँ त्यही भएर फलोअप गराइरहनुपर्छ भनेर हामी जुन भन्छौँ त्यो चाहिँ समयकोले पनि हिसाब गर्नुपर्छ। जलबिन्दुको कुरा गर्न मन लाग्यो, के हो जलबिन्दु भनेको? के हो जलबिन्दु भनेको? चाहिँ हामीहरूको पछाडि पर्दाको नजिकै चाहिँ नसा हुन्छ, जुन नसाले चाहिँ हामीहरूले देखेको कुरालाई हामीको दिमागसम्म लिएर जाने काम गर्छ। त्यो नसा आँखाको प्रेसर मात्रै त दोष दिन मिल्दैन, तर प्रमुखतः आँखाको प्रेसर बढेर, आँखाको प्रेसर छुट्टै हुन्छ शरीरको प्रेसरभन्दा फरक, आँखाको प्रेसर बढेर नसा चेप्पिने खालको समस्या, यसलाई न्युरोप्याथी भन्छौँ हामीहरू। अब यो र जलबिन्दु र मोतीबिन्दु चाहिँ उस्तै शब्द भएर प्राय चाहिँ झुक्किनुहुन्छ। अब जलबिन्दु चाहिँ पछाडि नसाको समस्या भयो भने मोतीबिन्दु भनेको चाहिँ त्यो नानीभन्दा पछाडिको लेन्सको समस्या हो। जलबिन्दु भइसकेपछि होइन यसले आँखामा गर्ने असर चाहिँ कस्तो हुन्छ? जलबिन्दु नसाको समस्या भएको भएर यसले चाहिँ दृष्टिविहीनता बनाउँछ, तर यसको नराम्रो कुरा चाहिँ हामीहरूलाई यसले अवगत गराउन चाहिँ सक्दैन, किनकि यो धेरै वर्ष लागेर थोरै गरेर त्यो पनि पेरिफेरल भिजन भन्छौँ भनेको हामीले बिचमा भन्दा वरिपरिको दृष्टि चाहिँ कमजोर हुँदै आउने भएको भएर प्रायले चाहिँ मैले अब धेरै वर्षदेखि लागेर मेरो उमेरको कारण भयो अथवा मैले यस्तै नै देख्ने हो भन्ने किसिमको गरेर यो चाहिँ इग्नोर भइरहेछ हैन। अब त्यसको लागि चाहिँ अब त्यही नियमित चेकअप गरेर नै पत्ता लाग्ने कुरा हो यो। हामीलाई त्यसको धेरै थाहा पनि हुँदैन। कुनै प्रकारको जलबिन्दुले चाहिँ टाउको दुख्ने, आँखा रातो हुने अथवा बत्तीमा हेर्दा फेरि इन्द्रेणी देखिने, यो चाहिँ कुनै खालको मोतीबिन्दुमा मात्रै हुन्छ। जलबिन्दुमा हजुर। जस्तै जलबिन्दु भइसकेपछि यहाँले भन्नुभयो आँखा नदेख्ने समस्या हुन्छ भनेर होइन, के यसको ज्योति फर्काउन सकिने अवस्था चाहिँ हुन्छ कि हुँदैन जलबिन्दु भइसकेपछि? जलबिन्दुले जति असर गरेको छ त्यो असरलाई चाहिँ हामीले फिर्ता गर्ने, अपरेसन गरेर अथवा लेजर गरेर अथवा औषधि दिएर अहिलेसम्म त्यस्तो चाहिँ छैन। अब त्यसको लागि चाहिँ हामीहरूले जति बाँकी रहेको दृष्टि छ, बाँकी रहेको नसा छ, त्यो नसालाई जोगाउनतिर लाग्नुपर्छ र प्राय सबै हामीहरूको उपचार पद्धतिले चाहिँ त्यो जोगाउनकै लागि नै मेहनत गर्ने। यसको लागि पनि अपरेसनै आवश्यक हुन्छ कि के छ त? अपरेसन बाहेक अब त्यो चाहिँ हामीहरूले कुन अवस्थामा छ भनेर अपरेसन गर्ने हो। अपरेसन बाहेक लेजर थेरापी त्यस्तै औषधिहरू पनि पाइन्छन्। जस्तै अब यहाँले भन्नुभयो कतिपय आँखाका समस्याहरूको लागि चाहिँ परीक्षण गरेर मात्रै थाहा पाइन्छ भनेर होइन। सामान्यतः मानिसहरूले होइन आँखाको परीक्षण कति समयमा चाहिँ अनिवार्य रूपमा गर्न आवश्यक हुन्छ? एकजना स्वस्थ व्यक्तिले चाहिँ हामी वार्षिक भन्छौँ होइन, वार्षिक समय देखायो भने आफूले महसुस नगरेका समस्याहरू केही रहेछ भने रोग लागेर असर गर्नुभन्दा अगाडि नै हामीहरूले त्यसलाई निर्मूल गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। त्यही भएर एक वर्षमा समस्या केही छ अथवा चस्मा लगाइरहनु भएको छ भने 6 महिनामा अथवा फिजिसियन डाक्टर साहबहरूले कहिलेकाहीँ चाहिँ जस्तो मधुमेहको डाक्टर साहबले पठाउनुहुन्छ अथवा किडनीको डाक्टर साहबहरूले पठाउनुहुन्छ, उहाँहरूले पठाए अनुसार अथवा हामीहरूले कहिले उहाँहरूलाई बोलाएको हुन्छ रोगको अनुसार त्यो फलो गरेर आउनुपर्छ। समग्रमा भन्नुपर्दा आँखाको समस्या हुन नदिन भनौँ अथवा आँखाको समस्या भएका मानिसहरूले के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब आँखा हामीहरूको शरीरको अङ्ग भएको भएर शरीरको नै हेरचाह गर्ने आँखाको पनि हेरचाहमा पर्छ। त्यसको लागि अब नियमित व्यायाम गर्नु पर्यो। त्यस्तै अब कुनै रोगहरू छ भने त्यसको पनि उपचार लिनु पर्यो। जस्तो अब मधुमेहको कुरा भयो, प्रेसरको कुरा भयो, ट्युबरकुलोसिसको कुरा भयो। त्यस्तै केही पनि असामान्यता छ, जस्तो औषधि चलिरहेछ केही छ भने चाहिँ त्यो औषधिले आँखामा हानि गर्यो कि भनेर आफ्नो फिजिसियन डाक्टर साहबसँग त्यो पनि सोध्ने र आँखाको डाक्टर साहबसँग पनि आफूले चलाइरहेको औषधिहरूको बारेमा भन्नुपर्छ। अन्य जस्तै आँखाको स्वास्थ्यको लागि हामीले केही प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ कि हुँदैन?
भिटामिन हामीहरूको आँखाको लागि धेरै नै जरुरी पर्छ। त्यही भएर भिटामिनहरू भएको खानेकुरा नेपाली आहार चाहिँ हामी एकदम सन्तुलित आहार भन्छौँ। हामी सबै कुरा खान्छौँ, सागसब्जी पनि खान्छौँ, माछा मासु पनि खान्छौँ, हामी जडीबुटीहरू पनि खान्छौँ हैन। त्यही भएर नेपाली आहार चाहिँ छानी नखाने बानी नै सन्तुलित आहार हो। अब त्यसले हामीहरूको आँखामा चाहिने सबै कुरा चाहिँ पूर्ण गर्छ। अहिलेको यो भयावह स्थिति जुन कोरोना महामारीबाट भएको छ विश्वभरि नै, त्यो नेपालले पनि सहनु परेको छ। यसबाट कतै पनि विचलित हामी नबनौं। हरेक व्यक्तिले चाहिँ यसमा आफ्नो योगदान दिउँ। राष्ट्र हाम्रो साथमा छ, हामी राष्ट्रसँग छौं र हाम्रो संयुक्त प्रयासले यो कोरोना रोग जुन हो यो परास्त हुन्छ। एउटा म यो यहाँहरूलाई चाहिँ जित हाम्रो हुन्छ, कोरोनाको हुँदैन। दोस्रो कुरा, श्वास प्रश्वास नली जसमा कि थुप्रै हाम्रा चाहिँ बुढापाकाहरू या बालबच्चाहरूले दुःख पाइरहेका छन्। यस्तो बेलामा चाहिँ अहिलेको चिसोको मौसममा न्यानो लुगा लगाउने, न्यानो चीजहरू चाहिँ खाने, सकेसम्म हामी चिसोबाट बचौं र सकेसम्म हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि ध्यान दिनको लागि जनचेतना जो विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित छ यो विषयमा हामीले जानकारी राखौं। अर्को कुरा, म राष्ट्रलाई चाहिँ निवेदन गर्न चाहन्छु, विनम्र रूपमा चाहिँ नेपालमा जुन स्वास्थ्यको अवस्था छ अहिले हामी अभावमा बसेका छौं। तर यो अभावलाई हामीले नै नेपालीले नै यो हटाउनु पर्छ। यसको लागि चाहिँ स्वस्थ जीवनले मात्रै स्वस्थ राष्ट्रको निर्माण गर्न सक्छ। यस विषयमा छुट्याइएको रकम कम्तीमा पनि 10% जति स्वास्थ्यको लागि छुट्याइयोस् र तदनुसार चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारमा यसको संरचना बनोस् र अहिलेसम्म पनि अन्योलको अवस्थामा स्वास्थ्य रहेको हुनाले हाम्रो चाहिँ ध्यान त्यति पुग्न सकेको छैन। यसमा राष्ट्रको चिन्तन, यस राष्ट्रमा बसेका हाम्रा चाहिँ अनुभवी जुन डाक्टर साहबहरू अथवा वैज्ञानिकहरू, विद्वानहरू चाहिँ छन्, उहाँहरूको परामर्श लिएर अगाडि बढ्नु नै उचित होला जस्तो मलाई लाग्छ। यो मैले अपिल गरेको हो सम्पूर्ण नेपालीमा। यो गरेको खण्डमा डेफिनेटली हाम्रो चाहिँ स्वस्थ जीवन भन्ने नारा चाहिँ यथार्थमा चाहिँ आउन सक्छ। अन्यथा हामीले फोहोरी भएर बस्यौं अथवा यो फोहोरको डुङ्गुरलाई चाहिँ हटाउन सकेनौं भने यसबाट हुन सक्ने परिणाम हामी सबैले एकैसाथ भोग्नुपर्ने चाहिँ छ। दर्शकवृन्द, स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौं। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। स्वस्थ जीवनका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर रविन्द्र शर्मा। हामीले हाम्रो छालाको स्वास्थ्य तथा ओभरअल हेल्थ भनेको चाहिँ सम्पूर्ण शरीरको स्वास्थ्यलाई मेन्टेन गर्नको लागि हामीले केही कुराहरूमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यी मध्ये प्रमुख रहेको छ हामीले हाम्रो हाइजिन मेन्टेन गर्नुपर्ने, त्यस्तै गरेर यो लाइफस्टाइल भनेको दैनिक हाम्रा व्यवहारहरूलाई परिवर्तन गर्नु कसरी
मेन्टेन गर्ने ती कुराहरू छन्। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको खानामा, त्यस्तै गरेर स्वस्थ रहनको लागि हाम्रो एक्सर्साइज पनि चाहिन्छ। एक्सर्साइज भनेको व्यायाम पनि प्रमुख छ। हामीले व्यायामहरू गर्न सकियो, स्वस्थ खान सकियो, त्यस्तै गरेर हाम्रो डेली हाइजिन मेन्टेन गर्न सकियो र स्ट्रेस लेभल, तनावलाई कम गर्नको लागि हामीले केही योगाहरू, एक्सर्साइजहरू, मेडिटेसनहरू गर्न सकियो। त्यस्तै गरेर प्रशस्त मात्रामा पानी पिउने ह्याबिट पनि बसाल्नुपर्ने हुन्छ। अधिकांश मान्छेहरूलाई पानी खाने त्यो आदत बसाउन पर्ने हुन्छ। दैनिक 2-4 लिटर पानी चाहिँ नियमित खाने गरौँ। त्यस्तै गरेर हाम्रो स्वास्थ्यलाई एकदमै हामी आफूलाई स्वस्थ राख्नको लागि चाहिँ हामीले निद्रालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। रातिमा चाहिँ दैनिक 6 देखि 8 घण्टा निद्रा पुर्याउन सकियो भने त्यसले चाहिँ हाम्रो ओभरअल फिजिकल हेल्थ प्लस मेन्टल हेल्थलाई ब्यालेन्स गर्न सकिन्छ। त्यस्तै गरेर म चाहिँ छाला रोग विशेषज्ञ भएको हिसाबले मैले चाहिँ छालालाई स्वस्थ राख्नको लागि, चम्किलो राख्नको लागि हामीले चाहिँ त्यसलाई केही वर्कअपहरू, केही अभ्यासहरू गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले हाम्रो डेली केयर प्रडक्ट्सहरू आफूले चाहिँ छालालाई स्वास्थ्यको लागि प्रयोग गर्ने साबुनहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। साबुन पनि रुखो खालको साबुनहरू प्रयोग गर्नु भएन। हामीले चाहिँ नरम खालको साबुनहरू प्रयोग गर्नु, अत्तररहित साबुनहरू प्रयोग गर्नु पर्यो। त्यस्तै गरेर हाम्रो डेली केयर प्रडक्ट्सहरूमा फेसवास र रेगुलर मोइस्चराइजर गर्नुपर्ने हुन्छ। त्यस्तै भएर घामबाट जोगिनको लागि चाहिँ सनब्लकहरू रेगुलर प्रयोग गर्न सकियो भने हामीले हाम्रो छालाको स्वास्थ्यलाई राम्रो राख्न सक्छौँ। त्यस्तै गरेर खानपानमा ध्यान दिन सकियो र एक्सर्साइज, प्रशस्त मात्रा पानी पिउने र सागसब्जी, भिटामिनयुक्त खानेकुराहरू, फलफुलहरूमा जोड दिन सक्यो भने हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्न सकिन्छ। यो बाहेक हामीले सकिन्छ भने योगाहरू गर्ने, मेडिटेसनहरू गरेर र निद्रा पुर्याएर हामीले हाम्रो ओभरअल हेल्थ प्लस स्किन हेल्थलाई चाहिँ मेन्टेन गर्न सक्छौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर छौं। आज विश्व क्षयरोग दिवस नेपालमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा देखिने सरुवा रोगमध्ये क्षयरोग प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहेको छ। समयमै परीक्षण, परामर्श र औषधि सेवन गरी क्षयरोगलाई निको पार्न सकिन्छ, तर अझै पनि यसबारे समुदाय स्तरसम्म जनचेतनाको अभाव छ। देशभर 20वटा केन्द्र र 86वटा उपकेन्द्रबाट क्षयरोगको उपचार गरिन्छ। सन् 2001 देखि देशभर प्रत्यक्ष निगरानीमा औषधि गरिने डट्स प्रणाली लागू भएपछि क्षयरोगका बिरामीको पहिचान, परीक्षण, उपचार व्यवस्था प्रभावकारी भएको हो। विश्व क्षयरोग दिवसको सन्दर्भमा क्षयरोगको कारण, लक्षणहरू, रोकथाम, नियन्त्रणका प्रयास र उपचारबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। आँखाको स्याहारसुसार र आँखा सम्बन्धी विभिन्न रोगको समाधानबारे विज्ञ संघको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।